नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। सुन तस्करी प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने अडानमा एमाले कायमै। तस्करीको जरोसम्म पुगेर संलग्नलाई कारबाहीको दायरामा ल्याउन माग। अविरल वर्षाका कारण काठमाडौँका विभिन्न क्षेत्र डुबानमा। बागमती र मनोहरा खोला आसपासको क्षेत्रमा रहेको बस्तीहरूमा बाढी पस्यो। देशका अन्य भागमा पनि बाढी पहिरोको समस्या। तीन दलले संसदलाई बन्धक बनाएको रवि लामिछानेको आरोप। संसदीय समितिमा भागभण्डा गरेर संसदीय नियमावली विपरीत काम गरेको लिङ्गदेनको धारणा। नेकपा एकीकृत समाजवादीका एकपछि अर्को नेता कार्यकर्ता एमालेमा फर्कन थाले। सकसमा माधव नेपाल पार्टीभित्र अहङ्कारवाद हावी भएको आरोप। र प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको संसदीय सुनवाई प्रक्रिया अघि बढ्यो। श्रेष्ठ विरुद्ध उजुरी आह्वान गर्ने संसदीय सुनवाई समितिको निर्णय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी सम्बन्धमा उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने अडान कायमै राखेको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै एमाले सचिव योगेश भट्टराईले सर्वोच्चका न्यायाधीश या उच्च अदालतका न्यायाधीशको संयोजकत्वमा उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग गर्नुभयो। उहाँले सुन तस्करीको जरोसम्म पुगेर घटनामा संलग्नलाई कारबाहीको दायरामा ल्याउन माग गर्दै उच्च स्तरीय समिति गठन हुनुपर्ने विषयमा विमति राख्न आवश्यक नभएको धारणा राख्नुभयो। गृहमन्त्रीजी, तपाईँ पोलिटिकल कमिसार, तपाईको फिल्ड कमिसारको छ। तपाईको आदेश फिल्ड कमिसारले मानेको छैन कि फिल्ड कमिसारको सूचना तपाईले भेरिफाई गर्नुभएको छैन। हामीलाई गम्भीर शङ्का छ। त्यसकारण गृहमन्त्रीजीसँग पनि बयान कसले लिन्छ? के सिआइबीले लिन्छ? के राजस्व अनुसन्धानले लिन्छ? अर्थमन्त्रीजीमाथि हाम्रो प्रश्न छ। प्रधानमन्त्री कार्यालयमाथि हाम्रो प्रश्न छ। राष्ट्रिय अनुसन्धान विभागमाथि हाम्रो प्रश्न छ। यत्र निकाय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदा यी कहाँ सुतेका थिए? त्यस्तै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले विमानस्थलबाट सुन तस्करी हुन सरकारको गम्भीर कमजोरी भएको भन्दै यस अघिको सुन प्रकरणदेखि अहिलेसम्म गहिरामा पुगेर अनुसन्धान हुनुपर्ने बताउनुभयो। उहाँले लगातार सदन अवरुद्ध गरेर समस्या समाधान नहुने भन्दै सदनलाई सबै समस्याको हल खोज्ने थलो बनाउनुपर्ने बताउनुभयो। उहाँले सुन प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठनको माग गर्दा एमाले मदन भण्डारीको निधनको फाइल खोज्न पनि आवाज उठाउनु पर्ने जिकिर गर्नुभयो। यसको सहमतिको बीचबाट बनेका आयोगहरू नै सबै विषयको अनुसन्धान गर्नका लागि सक्षम छन् या हामीले अध्ययन गरेका अनुसन्धान गरेका अपराध अनुसन्धानको गहिराईमा पुगेर अनुसन्धान गरेर सक्षम भएर दक्षिण एसियामै प्रसिद्धि हासिल गरिसकेको नेपाल प्रहरीलाई विश्वास गर्ने, सिआइबीलाई विश्वास गर्ने, हामीले स्थापित गरेका संस्थाहरूलाई विश्वास गर्ने भन्ने समाज बनाउन चाहन्छौँ। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले पटक पटक प्रतिपक्षीले सदन अवरुद्ध गर्नु राम्रो विषय नभएको उल्लेख गर्नुभयो। उहाँले भ्रष्टाचार विरुद्ध सरकारले एकपछि अर्को प्रभावकारी अनुसन्धान गरेको विषयलाई विषयान्तर गर्न नहुने जिकिर गर्नुभयो। प्रक्रियामा राज्यले निष्कर्षतिर पुर्याउँदै गएको कुरालाई हामी नेपाल सरकार, त्यसमध्ये पनि गृह प्रशासन, गृहमन्त्री र अरूलाई हामी सम्मान गर्न सक्दैनौँ र सम्माननीय सभामुख महोदयज्यू, त्यसै गरिकन हामीले यो सुन 33 किलो सुनको प्रसङ्ग यहाँ माननीयज्यूहरूले कुरा उठाउनु भएको छ। योभन्दा पहिला पनि त सरकार थियो सम्माननीय सभामुख महोदय, योभन्दा पहिला पनि त गृहमन्त्री हुनुहुन्थ्यो, तर सुन आउने जाने त भकिरहेछ। उहाँले अहिले सुन प्रकरणमा सरकारले दृढताका पूर्वक अगाडि बढाएको भन्दै निष्कर्ष नआएसम्म अर्को निकायले गरेको अनुसन्धानलाई विश्वास गर्नुपर्ने जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले 3 दलले संसदलाई बन्धक बनाएको आरोप लगाउनु भएको छ।
मङ्गलबार प्रतिनिधि सभा बैठकमा बोल्दै लामिछानेले तीन दल बीच कुरा मिल्दा एक हुने र कुरा नमिल्दा सदन नै अवरोध गर्ने देखिएको र संसदलाई नै बन्धक बनाउने काम भएको बताउनु भएको। उहाँले सदनको समय तोकिएको समयमा नै सुरु गर्ने अवस्था सिर्जना गर्न सभामुखको ध्यान आकर्षण गराउँदै विवादका विषय सभामुख र तीन नेता बसेर समय भन्दै बढी नै मिलाउन सुझाव दिनुभयो। त्यस्तै लामिछानेले सुन प्रकरणमा अनुसन्धान गर्दा राज्यको निकायमा बसेका व्यक्तिहरूमाथि पनि छानबिन गर्छु भन्ने प्रतिबद्धता गृहमन्त्रीले जनाउनु पर्ने धारणा राख्नुभयो। यसलाई मध्यनजर राखेर मिल्नुपर्ने कुरा मिल्ने, मिलाउनु पर्ने कुरा मिलाउने पहिले किन गर्न सक्दैनन्? हाम्रो आरोप अनुसार यो बार्गेनिङ रातारात बसेर किन गर्न सक्दैनन्? सदन चल्ने बेलामा नै किन गरिन्छ? प्रत्येक दिन यो सम्मानित सदनमा जनताका प्रतिनिधिहरू आएर घडी हेरेर सदन कहिले खुल्छ भनेर बसिरहेका छन्। निरन्तर रूपमा भएको यो क्रियाकलापलाई रोक्न जरुरी छ। हामीलाई आशंका छ कि केही दलका केही नेताहरू बसेर यतिका जनप्रतिनिधिका तर्फबाट आफूले निर्णय गरेर यो सदनलाई बन्धक बनाउन पाइँदैन। यो तय होस्, आज सभामुखबाट रुलिङ होस्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले तीन दल मिलेर संसदीय समितिको भागभण्डा गर्नु संसदीय नियमावली विपरीत भएको बताउनुभयो। सरकारले गरेको अनुसन्धान पूर्ण नभएको भन्दै उहाँले सुन प्रकरणमा उच्च स्तरीय समिति बनाउन तयार हुनुपर्ने जिकिर गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अपूर्ण रहेको र ललिता निवास जग्गा प्रकरणमा केही मान्छे जोगाउने प्रयत्न भएको उहाँले बताउनुभयो। हुन्छ भन्ने कुरा नियमावलीमा छ। तीनटा दलले टुङ्गो लगाउने विषय हो, यस्तो कुराहरू बाहिर आइराखेको। त्यसकारण म सभामुख महोदय र सभामुख महोदय मार्फत म सरकारको र सम्बन्धित दलहरूको समेत ध्यान आकर्षण गर्न चाहन्छु। ठोक्नुपर्नेलाई ठोक्ने, उन्मुक्ति दिनुपर्नेलाई दिने। ल अस्ति जनजाति समुदायका मानिसहरूले के अपराध गरेका थिए? गलत थियो भने पनि पक्रिने, थुन्ने, तर थुनेपछि पनि गोद्नुपर्ने, भित्र चाहिँ लाठीचार्ज गर्नुपर्ने के कारण थियो? ल भन्नुहोस् त। उहाँले सरकारका निकायले मात्रै गर्ने अनुसन्धानले सुन प्रकरणको अनुसन्धान निष्कर्षमा पुग्न नसक्ने ठोकुवा गर्नुभयो। सरकारले राष्ट्रिय साइबर सुरक्षा नीति स्वीकृत गरेको छ। सिंहदरबारमा मङ्गलबार बसेको मन्त्री परिषद बैठकले लामो समयदेखि छलफलमा रहेको राष्ट्रिय साइबर सुरक्षा नीति स्वीकृत गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। साइबर आक्रमणको जोखिम न्यूनीकरण गर्दै संवेदनशील राष्ट्रिय पूर्वाधार संरक्षण गर्ने उद्देश्यसहित सरकारले राष्ट्रिय साइबर सुरक्षा नीति ल्याएको हो। त्यस्तै बैठकले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको उहाँले बताउनुभयो। दिने भन्ने निर्णय भएको छ र अर्को आज हाम्रो बहुप्रत्यक्ष जस्तो पनि थियो, साइबर सुरक्षा नीति स्वीकृत भएको छ क्याबिनेटबाट र त्यसै गरेर बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक संसदमा पेश गर्नको निम्ति पनि स्वीकृति दिएको छ। मुख्य निर्णय यिनै हुन्। अब बाँकी कुरा हामी भोलि नै छलफल गर्नेछौँ। धन्यवाद। बैठकले अर्थ मन्त्रालयको प्रस्तावमा 5 रुपैयाँका दरले 15 करोड थान सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृति दिने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीमा रहेका नेताहरूले थमाथम पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेका छन्। एकीकृत समाजवादीमा भविष्य नदेखेपछि 2 वर्ष अघि एमाले परित्याग गरी नयाँ पार्टी बनाएका उनीहरू पुनः आत्मसमीक्षा गर्दै पुरानै पार्टीमा फर्कन थालेका छन्। पार्टीभित्र व्यक्तिवादी अहङ्कारवाद र निरङ्कुशता हावी हुँदै गएकोले पार्टीको माध्यमबाट कम्युनिस्ट आन्दोलनको शुद्धिकरण नहुने भन्दै उनीहरूले पार्टी परित्याग गरेर एमाले फर्किएका हुन्। यसले माधव कुमार नेपाल नेतृत्वको पार्टी सङ्कटमा परेको छ। अमृत ढकालको रिपोर्ट। शनिबार नेकपा एमालेका केन्द्रीय नेताहरू सिन्धुपाल्चोकको चौतारा पुगेर नेकपा एकीकृत समाजवादी सिन्धुपाल्चोक इन्चार्ज सुभाष कर्मचारी सहित 137 जनालाई एमाले प्रवेश गराए। त्यसको केही दिन अघि एकीकृत समाजवादी तनहुँ जिल्ला अध्यक्ष श्रीराम कार्की सहितका नेता कार्यकर्ता एमालेमा फर्किए। एकीकृत समाजवादी परित्याग गर्दै एमाले फर्कने उनीहरू मात्रै होइनन्। खास गरी गएको निर्वाचनमा पार्टी राष्ट्रिय दल समेत बन्न नसकेपछि एकीकृत समाजवादीका नेता कार्यकर्ता भविष्य खोज्दै पुनः एमालेमा फर्कन थालेका छन्।
एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको व्यक्तिवादी अहङ्कारवाद र निरङ्कुशता हाबी हुँदा उक्त पार्टीको माध्यमबाट कम्युनिस्ट आन्दोलनको रक्षा नहुने भन्दै करिब 2 वर्ष अघि तत्कालीन एमालेका झण्डै 20% नेता कार्यकर्ताले एमाले विभाजन गरेर एकीकृत समाजवादी गठन गरेका थिए। तर पार्टी स्थापना भएको 2 वर्ष पनि नबित्दै तल्लो तहदेखि केन्द्रीय नेताहरू एकीकृत समाजवादी परित्याग गर्दै धमाधम एमाले फर्कन थालेका छन्। हालसम्म 4 जना स्थायी समिति सदस्य, 30 जना केन्द्रीय सदस्य र 14 जना जिल्ला कमिटी अध्यक्ष एमालेमा फर्किएका छन्। अब यो कति कुरा त अब बाहिर अनुमान हुन्, जे वास्तविकता हो त्यो वास्तविकता कहिलेकाहीँ सत्तामा नआएको पनि हुनसक्छ। पार्टी त्यो समाजवादी बनाउने समयको कुरा त त्यो एउटा बाध्यता थियो, त्यो एउटा बाध्यताको व्यवस्थाको बिचबाट पार्टी गठन गरे। त्यो गर्दा हामी कति थियौँ अनि हामीले कसरी डकुमेन्टेसन गरेका थियौँ, त्यसलाई कसरी लाने सङ्कल्प गरेका थियौँ, त्यो अनुसार हामी कसरी गयौँ भन्ने कुरा चाहिँ अब 1 महिनापछि त यो 2 वर्षको समीक्षा गर्ने बेला पनि हुन्छ। त्यही भएर के कमी रहे, कसरी जानु पर्थ्यो, किन गइएन भन्ने कुराको समीक्षा त होला नै, हुनु पनि पर्छ। केही दिन अघि पार्टीको स्थायी समिति बैठकमा सम्मानित नेता झलनाथ खनालले आफूहरूले एमालेबाट विद्रोह गर्नुको औचित्य पुष्टि गर्न नसकेको स्वीकारोक्ति गरेपछि पार्टीका अन्य नेता कार्यकर्ता पार्टीभित्रै बस्ने कि नयाँ विकल्प सोच्ने भन्नेमा दोधारमा परेका छन्। त्यसो त पार्टीभित्र प्रभावशाली मानिएका नेताहरू समेत अहिले निष्क्रिय जस्तै छन्। अहिले पनि एकीकृत समाजवादीको ठूलो तबका एमालेमा जान सक्ने सङ्केत देखिएको छ। आगामी निर्वाचनमा पहिलो दल बन्ने लक्ष्यसहित मिसन ग्रासरुट अभियानमा लागेका एमाले नेताहरूले बाँकी 4 वर्षको अवधिमा एकीकृत समाजवादीका सबै नेता कार्यकर्ता एमालेमा फर्काउने र उक्त पार्टीको भविष्य समेत समाप्त पारिदिने अभिव्यक्ति दिने गरेका छन्। एकीकृत समाजवादीका नेताहरूले धमाधम पार्टी छोड्न थालेपछि पार्टीको अस्तित्वमाथि प्रश्न उठेको छ। एकीकृत समाजवादी काङ्ग्रेसको सहारा र माओवादीको बैसाखी टेकेर हिँड्नु परेको टिप्पणी हुने गरेको छ। प्रचण्डको उक्साहट र शेरबहादुर देउबाको साथ अरूको सहयोगले एमाले फुटाउनु भयो, फुटाएकोमा रमाउनु भयो, रमाएर केही दिन सत्ताको स्वाद पनि लिनुभयो, जनताको बिचमा जाँदा झापड पनि खानुभयो। अब पार्टी चल्न पनि सक्दैन र फुट्नुको औचित्य पनि हिजो पनि थिएन र फेरि पनि स्थापित गर्न सकिँदैन भन्ने निष्कर्षमा पुगेपछि नेता कार्यकर्ताहरू सबैको ओइरो अहिले नेकपा एमालेमा लागेको छ र मलाई लाग्छ कि अब धेरै दिन लाग्दैन त्यो पार्टी समाप्त भयो, विघटन भयो र एमालेमा आउने एमालेमा आउँछन्, कोही काङ्ग्रेसमा पनि जालान्, नभए प्रचण्डको लैलैमा प्रचण्डसँगै सकिने हो। निर्वाचनमा पार्टीले अपेक्षित मत ल्याउन नसकेको, पार्टीको नेतृत्व सङ्गठन सुधार गर्न भन्दा काङ्ग्रेस र माओवादीको पुच्छर बनेर हिँडेको तथा अध्यक्ष नेपालको व्यक्तिवादी हाबी हुँदा पार्टीभित्रको विवाद चर्कँदै गएको छ। त्यसैले एकीकृत समाजवादीले बेलैमा पार्टी सुदृढीकरण, विस्तार र सङ्गठनतर्फ लागेन भने पार्टीमा बाँकी रहेका नेता कार्यकर्ताहरू समेत पार्टी छोड्न सक्ने राजनीतिका जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ। प्रस्तावित प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको संसदीय सुनवाई प्रक्रिया अघि बढेको छ। सिंहदरबारमा मंगलबार बसेको संसदीय सुनवाई समितिको बैठकले श्रेष्ठ विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको हो। प्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनवाईबारे सर्वसाधारणलाई जानकारी गराउने र नाम अनुमोदनका सन्दर्भमा कुनै गुनासो वा उजुरी भए 10 दिनभित्र उजुरी गर्न सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय गरेको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिनुभयो। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा सूचना वा उजुरी दिन सकिने उहाँले बताउनुभयो। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति
नियमावली 2080 को नियम 26 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 13 बमोजिम प्रस्तावित प्रधान न्यायाधीशको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्ति प्रस्तावित पदको लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा समिति समक्ष सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रकाशित गर्न प्रस्ताव गर्दछु। यस प्रस्तावलाई पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, सुनवाईको लागि समितिमा प्राप्त प्रस्तावित व्यक्तिको नियुक्तिको अनुपयुक्तताको सम्बन्धमा उजुरी माग गर्ने सम्बन्धमा सूचना प्रकाशन तथा प्रसारण गर्न समिति सचिवलाई निर्देशन दिन्छु। यसअघि साउन 18 गते बसेको संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। समितिले संसदीय सुनवाई प्रक्रिया पूरा गरी नाम अनुमोदन गरेपछि राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्त हुने व्यवस्था छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीयता कार्यान्वयनका क्रममा प्रशासनिक क्षेत्रमा देखिएका समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री मोदीले संघीय निजामती ऐन अघि बढाउने काम अन्तिम चरणमा पुगेको भन्दै ऐनले संघीयता कार्यान्वयनका क्रममा प्रशासनिक क्षेत्रमा देखिएका समस्या समाधान गर्ने बताउनुभयो। उहाँले प्रशासनिक संघीयता कार्यान्वयनको विषयलाई प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। राजनीतिक पूर्वाग्रहका कारण संघीयतालाई कमजोर पार्ने खेल भइरहेको भन्दै मन्त्री मोदीले सानातिना समस्याले संघीयतालाई कमजोर बनाउन नसक्ने स्पष्ट पार्नुभयो। प्रशासनिक सुधार कायम गर्न कर्मचारी दरबन्दी अनुसारको कार्यालयमा हाजिर हुनुपर्ने व्यवस्था गरिएको र दुर्गममा सेवा गरेका कर्मचारीलाई सुगममा सरुवा गर्न लागि उहाँले बताउनुभयो। र अर्को प्रशासनिक संहितालाई कसरी बलियो बनाउने भनेर त्यसको लक्ष्य, त्यसको मूल लक्ष्य भन्दा मैले आफूले संहिता सम्बन्धीको कार्यक्रम या चाहिँ सुशासनसँग सम्बन्धीको कार्यक्रम जति ऐन कानुनदेखि लिएर चाहिँ कार्यान्वयनको कुराहरू गर्दा मैले चाहिँ आफ्नो तौरबाट सुरुवात गरेको छु। उदाहरणको लागि हामीले सुरुवात गर्यौँ संहिता सम्बन्धीको कार्यक्रम कहाँदेखि सुरुवात गर्ने भन्दा पूर्व जहाँ सूर्य उदाउँछ सबभन्दा पूर्वबाट नै सुरु गरौँ भनेर गरे। अनि कहाँदेखि उठाउँछ त इलामको सूर्यनगर 2 नगरपालिका होला, त्यहाँदेखि मैले संहिताको अन्तर्क्रिया कसरी चाहिँ बलियो बनाउनु पर्छ भनेर हामी सुरुवात गरौँ। मन्त्री मोदीले प्रशासनिक सुधारको काम गर्दा राजनीतिक तथा प्रशासनिक हस्तक्षेपका साथै विभिन्न दबाव आए पनि आफू पछि नहट्ने स्पष्ट पार्नुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अविरल वर्षाका कारण काठमाडौँका विभिन्न क्षेत्र डुबानमा, बागमती र मनोहरा खोला आसपासको क्षेत्रमा रहेका बस्तीहरूमा बाढी पस्यो। देशका अन्य भागमा पनि बाढी र पहिरोले समस्या। लामो समयदेखि कञ्चनपुर भन्सारमा रहेका सवारी साधन लिलाम बिक्री हुन सकेनन्। कबाडमा परिणत हुँदै सवारी साधन, करोडौं आम्दानी गुम्यो। र पाकिस्तान क्रिकेट टिमका कप्तान बाबर आजमको टी20 क्रिकेटमा 10औं कीर्तिमानी शतक। श्रीलङ्कामा जारी लङ्का प्रिमियर लिगमा बाबर कोलम्बो स्ट्राइकर्सबाट खेल्दै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। रातभरको वर्षाले आज दिनभर काठमाडौँ उपत्यकाको अधिकांश क्षेत्र जलमग्न बनेको छ। वर्षासँगै नदीमा आउने बाढीका कारण नदी आसपासको जनजीवन प्रभावित बनेको छ। त्यस्तै सडकमा हिँड्ने यात्रुहरूले शास्ति खेप्नु परेको छ।
अभिषेक सुनारको रिपोर्ट। मंगलबार बिहानीदेखि आएको भारी वर्षाका कारण काठमाडौँ उपत्यका जलमग्न बनेको छ। उपत्यकाको नदीले सतह पार गरेको छ भने नदी वरपरका घरहरू उच्च जोखिममा परेका छन्। राजधानी शहर काठमाडौँ अविरल वर्षाका कारण डुबानमा परेको छ। अनामनगर, गुह्येश्वरी, गौरीघाट, कपन, सामाखुसी, गोङ्गबु बस पार्क, कालीमाटी, भक्तपुर लगायतको क्षेत्र डुबानमा परेको हो। बाढीका कारण राजधानीका अधिकांश सडक अवरुद्ध हुँदा यात्रुहरूलाई हिँडडुल गर्न शास्ति भएको छ। यसैगरी सडक, घर, विद्यालय क्षेत्र समेत जलमग्न हुँदा जनजीवन प्रभावित भएको छ। उपत्यकाको नदीले सतह पार गर्दा वरपरका घरहरू समेत जोखिममा परेको छ। बाढीले घर बगाएर लैजाने डरले नदी वरपरका मानिसहरू निदाउन समेत सकेका छैनन्। बगाउनु त बगाइहाल्छ नि, अब के गर्नु, सरकारले हामीलाई नहेरेपछि अब बगाउनु त परिहाल्यो नि, होइन? त्यही त हो नि। रातभरि सुत्नु भएको छ डरले? छैन, सुतेको छैन। अब अहिलेसम्म अब खोला भर्खर त रहँदैछ, त्यही भएर अलिकति उ छ। अब फेरि पानी पऱ्यो भने फेरि बगाउला भन्ने डर भइसक्यो, त्यही त हो नि। सरकारले हेरे पो सरकारले हेर्छ भन्ने ऊ हुन्छ त, सरकारले हेर्दैन हामीलाई। आनन्दले सुत्यो, आनन्द सुत्दाखेरि बिहान उठेर हेर्दाखेरि घरको ढोकामा पानी आइसकेको छ, होइन? अब छिर्नु लाइसक्यो, अब सामान बचाउने कि गाउँ समाजलाई हेर्ने, होइन? यो अवस्था छ। यो वर्षैपछि हामीले झेल्नु परिरहेको छ। अब हाम्रो भनाइ के हो भने राज्यले भनेदेखि जो यहाँ जोखिमयुक्त ठाउँ छ, जोखिम मुक्त गराउने राज्यको दायित्व हो, होइन? त्यसमा भनेदेखि राज्यले भनेदेखि हेर्नुपर्छ भन्ने कुराहरू हाम्रो हो। खोला किनारका बस्तीहरू हटाउन इच्छुक सरकारले व्यवस्थापनमा चासो नदिँदा यहाँ बस्ने मानिसहरू सङ्कटमा परेका छन्। वर्षायामको समयमा यहाँ वरपरका मानिसहरूलाई जीवधन नै जोगाउन समस्या परेको छ। बागमती र मनोहरा खोला आसपासको क्षेत्रमा रहेको बस्तीहरूमा बाढी पस्दा भौतिक क्षति भएको छ। बुढा नीलकण्ठ, सुन्दरीजल, नगरकोट आसपासमा भारी वर्षा भएका कारण उपत्यका भएर बग्ने खोला तथा नदीमा पानीको बहाव बढेको प्रहरीले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ जिल्लामा मात्रै 64 मिलिलिटर पानी परिसकेको छ। महाशाखाले मनसुन सक्रिय भएका कारण बिहिबारसम्म पानी पर्ने जनाएको छ। पानी पर्न बन्द नै नहुने भए पनि बिहिबारदेखि भने क्रमिक रूपमा सुधार हुँदै जाने महाशाखाको भनाइ छ। अब यो मनसुन चाहिँ अब हामी अगस्तको आज 8 तारिकसम्म आउँदाखेरि चाहिँ होइन धेरै ठाउँमा चाहिँ वर्षा भएर चाहिँ मनसुन एउटा चाहिँ मध्यतिर आइपुगेको अवस्था छ र मनसुन सकिन त अब टाइम लाग्छ। हामीले अक्टोबर 2 तारिकको औसतमा, तर अझै चाहिँ एक डेढ महिना अझै चाहिँ पानी पर्ने दिनहरू छन्। तर यद्यपि जुन एउटा सक्रिय भएको मनसुन हो यो चाहिँ भोलि पर्सिबाट चाहिँ बिस्तारै क्रमिक रूपमा सुधार हुँदै जानेछ। फेरि केही दिनको लागि चाहिँ मनसुन रोकिन्छ, फेरि चाहिँ वर्षा हुन सक्ने चान्सेस त रहन्छ। अविरल वर्षाका कारण उपत्यकाका नदी अझै बढ्ने आकलन गरेर ठाउँ ठाउँमा प्रहरी टोली परिचालन गरिएको छ। प्रहरीको उद्धार टोलीहरू बिहानैदेखि जोखिमयुक्त क्षेत्रमा खटाइएको प्रहरीले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ। भारी वर्षाले काठमाडौँको बल्खु तरकारी बजारमा बाढी पसेपछि करोडौँको क्षति भएको छ। एक्कासी आएको बाढी तरकारी बजारमा पस्दा करोडौँको क्षति भएको व्यवसायीहरूले जनाएका छन्। बजारमा बाढी पसेपछि व्यवसायीहरूले त्यहाँ रहेका फलफुल, तरकारी तथा पानीले नभिजेका खाद्यान्नलाई सुरक्षित स्थानमा सारेका थिए। यद्यपि एक्कासी बाढी आएपछि अधिकांश वस्तुहरू नष्ट भएको उनीहरूले गुनासो गरेका छन्। सिजी फुड्स चौधरीको चाहिँ मेरो चाहिँ एजेन्सी हो। मेरो गोदाम पनि यही नै थियो अनि केही सामान मेरो पनि पुरै क्षति भएको छ। सँगसँगै अब यो व्यापारी यो सबै यो व्यापारको यो इलाकामा चाहिँ अब मेरै सँगसँगै एउटा मैदा गोदाम छ, लगभग 3-4 लेयर पुरै खतम भएको छ। अनि यतापट्टि चामलको गोदाम थियो त्यो पनि छ। अलमोस्ट 90% जुन भुइँतलाको गोदामहरू छन्, जति पनि सटर भएको गोदामहरू छन् त्यो चाहिँ पूर्ण रूपमा क्षति भएको अवस्था छ। अब एक स्टेप माथि जस्तो 3 लेयर जुन सटरमा राख्ने जुन गोदामको जुन ऊ छ 3 लेयर 4 लेयरसम्म चाहिँ क्षति भएको अवस्था छ। सँगसँगै मेरो पनि तपाईँको छेउछाउहरू तल्लो यो ग्राउन्ड फ्लोरमा राखेका थिएँ। बिहान आएर हेर्दाखेरि चाहिँ पुरै नै क्षति भएको अवस्था छ। हाम्रो 12-14 कुण्डल थियो। त्यो 14 कुण्डल छान्दा यति बचेछ हिलोले। अब कसैले बिहान कुनै निकायले आएको छैन, नगरपालिकाले अगर कुनै निकाय आएको छैन हेर्नु। बल्खु तरकारी बजारमा रहेका 350 भन्दा बढी पसलमा बाढी छिरेको उनीहरूले जनाएका छन्।
अविरल वर्षाका कारण काठमाडौँका अधिकांश क्षेत्र डुबारमा परेका छन्। नदी बस्तीमा पस्दा नदी वरपरका बस्तीहरू जोखिममा परेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, खोला आसपासका बस्तीमा बाढीबाट हुने क्षति न्यूनीकरणका लागि के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। खोलाको किनारको बस्तीहरूलाई चाहिँ दुरुत्साहित गर्नु पर्यो। अब खोलाको किनारमा बस्तीहरू राख्नु भएन, बस्नु पनि भएन। यस्तो जोखिम न्यूनीकरण गर्नको लागि त यता वाल पुरै घेर्नुपर्छ सर। अनि यता के अरे बाढी न्यूनीकरण गर्नको लागि पुरै यता उ गर्नु पर्यो। यो बस्ती बचाउनु, समस्या समाधान गर्नु त राज्यको दायित्व हो। अब राज्यले चाहिँ अब लिनु पर्यो। अब जुन यहाँ बसोबास गरेको जनता चाहिँ अब राज्यकै हो, कुनै भोटानी शरणार्थी होइन, कुनै चाहिँ अब विदेशी होइन। नेपालकै नागरिक भएर बसेपछि नेपालको सरकारले चाहिँ व्यवस्थापन गर्नुपर्छ र त्यसमा चाहिँ अब चासो उहाँहरूले लिनु पर्यो। तपाईँको कैलालीको जङ्गलतिर लिएर अथवा धनगढीतिर लिएर गएर गाउँमा पुग्छ, जग्गाले पुग्छ भने गैरीखाना 10 कट्ठा जग्गा दिए पनि आपत्ति कुरो भएन होइन। 10 जग्गा त्यहाँ त्यो सही सुकुम्बासी पनि त्यहाँ 10 कट्ठा जग्गा पाइन्छ भने पनि सहरका सुकुम्बासी एउटा पनि जाँदैन त्यहाँ बाहिर, बरु त्यहाँबाट फेरि छोडेर बरु डेरा गरेर बस्ला। तर त्यो सुकुम्बा 10 कट्ठा जाने बेला कोही पनि छैन। त्यस कारण यो त के हो भने यो सहरमा बसेर करोड पर्ने घडेरीको जग्गा लुटेर खाना बाँच्नु जो पनि सुकुम्बासी भन्छ नि होइन। यहाँ म एउटा घर भाडामा लगाएको छु, अनि त्यहाँ बसेर फेरि सुकुम्बासी कब्जा गरिरहेको छु भने त्यहाँ ओटे पाइन्छ, अलिकति जग्गा बेच्न पाइन्छ कि घर बनाएर कभर गर्न पाइन्छ कि, यो सहरका सुकुम्बासीको कामै थियो। पहिला पनि ढल तल वाल लगाउँदाखेरि तलबाट यहाँ सारेको यहाँको समितिहरूले त्यतिखेर ढल विकासले बासै दिएको थियो, तिर्पल दिएको थियो। तल छेउमा हामी तलबाट सरेको नसर्दाखेरि पनि आखिर त खोला फराएको छ, त्यहाँ चाहिँ मकैबारी छ, अब यहाँ खोला भरिएर हुन्छ। यो ठाउँमा हामी बस्दैनौँ न भनेको खोलै उतापट्टि जङ्गल साइड चेप्नु दिएनन्। अनि अहिले चाहिँ कति 3-4 वर्ष भइसक्यो, अब जङ्गल भन्ने बित्तिकै हुन्छ त, सजिलो हुँदैन नि। क्षति कम गर्नलाई यो तटबन्ध लगाउनुपर्छ किनारामा होइन। अलिकति यो खोलाको जुन छ नि किनारा अलिक बढाउनुपर्छ, ढुङ्गाको वाल लगाउनुपर्छ, यसले गर्दा अलिकति कम हुन्छ कि। 3 दिनदेखि परिरहेको अविरल वर्षा र झरीका कारण देशभरको जनजीवन प्रभावित बनेको छ। वर्षाका कारण बाढी र पहिरोका घटनाहरू बढेका छन्। सोमबार रातिबाट परेको अविरल वर्षाका कारण देशभर कयौं घर डुबानमा परे भने कयौं मानिस बेपत्ता भएका छन्। यस्तै बाढी र पहिरोमा परि मानवीय क्षति समेत भएको छ। यशोदा मण्डारीको रिपोर्ट। हामी बल्खु फलफुल तथा तरकारी बजारमा छौं। सोमबार रातिदेखि र मंगलबार पनि बिहानसम्म निरन्तर परिरहेको पानी र झरीले गर्दाखेरि यहाँको तरकारी बजार डुबानमा परेको छ। भित्र पसल गर्न नसकेर कतिपय व्यक्तिहरू चाहिँ बाहिर आएर आफ्नो व्यापार व्यवसाय गर्दै हुनुहुन्छ। यो 12 कुइन्टल 13 कुइन्टल माल दियो, जम्मै बगाएर यदि छानो राखेको छु हामी डुबानमा पढेर। अब यो 1200-1300 किलो दियो माल, अब बगाएर लगे यदि छानो राखेको छु बाहिर राख्यो भने अब कर नबुझ्यो भने नगरपालिका हैरान गर्छ, गाउँपालिका हैरान गर्छ, यहाँ कम्पनी हैरान गर्छ एउटा एकचोटि भाडा नदिँदा, सबैले हैरान गर्छ। हामीहरू डुबान पऱ्यो भने हाम्रो जम्मै क्षति भयो भने बगाएर लग्यो भने हामीले केही सुनवाई छैन। बल्खुमा जस्तै बुढालिनाकण्ठ नगरपालिकाको कपनको मिलनचोकको अवस्था पनि त्यस्तै छ। 3 दिनदेखि झरीले यहाँको व्यापारीहरूले पनि सहजपूर्वक व्यापार व्यवसाय गर्न पाएका छैनन्। विगत 15 वर्षदेखि यही क्षेत्रमा बसोबास गर्दै आएकी गङ्गादेवी अधिकारीको मिलनचोकमा कपडा पसल छ। तर असारे झरीले मिलनचोकमा आउने बाढीले व्यापारमा ठूलो जोखिम निम्त्याएको उनको गुनासो छ। पहिला भन्दा झन् बढेर आएको छ अहिले धेरै। अब आउने अब यहाँका प्रतिनिधिहरूलाई पनि देखाएकै हो हैन, देख्नु नै भएको छ, यही एरियाकै हुनुहुन्छ हैन। सरकारलाई त भनेर सरकार छ कि छैन भने जस्तो भयो। सधैँ पर्छ, पोहोर परार पनि हाम्रो 2-3 लाखको सामान यहाँ नोक्सान भयो। अब वर्षाउने हो, आज पनि बाढी अब पस्यो, आज पनि त्यस्तै। अब सबै हाम्रो यहाँ लहरै सबै पीडितै हो यहाँ। काठमाडौँको बागमती, रुद्रमती, विष्णुमती लगायतका नदीमा भारी वर्षापछि आएको बाढीले मंगलबार नदी किनाराका बस्ती र बाटोघाटो जोखिमपूर्ण बनेका थिए। मंगलबार देशका विभिन्न भागमा बाढी र पहिरोका कारण भौतिक सहित ठूलो मानवीय क्षति भयो। मकवानपुरको बागमती गाउँपालिका सिक्रिनीमा पहिरोले घर पुरिँदा एकै परिवारमा 1 जनाको मृत्यु भयो भने 6 जना बेपत्ता भए। यस्तै कैलालीमा नदीमा फसेका 6 जनाको उद्धार गरियो भने करिब 500 परिवार विस्थापित बने। देशको पूर्वी
क्षेत्रमा पनि बाढीको वितण्डका कारण धनजनको क्षति पुग्यो। मंगलबार बिहानदेखि परेको अविरल वर्षाले देशभर 660 घर डुबानमा परे भने करोडौंको क्षति भयो। यस्तै पहिरोका कारण देशैभरका दर्जनौं मुख्य राजमार्गहरू अवरुद्ध भए। नारायणगढ मुगलिङ सडक खण्ड, सिद्धार्थ राजमार्ग, भीमदत्त राजमार्ग, भालुवाङ सडक खण्ड, बीपी राजमार्ग लगायतका दर्जनौं राजमार्गमा बाढी पहिरो र डुबानको प्रभाव परेको छ। यसरी वर्षेनी सडक अवरुद्ध हुने, पहिरो जाने, बस्तीमा बाढी पस्ने, डुबान हुने लगायतका विपद आउनुमा अव्यवस्थित बसोबास प्रमुख कारण रहेको विज्ञहरू बताउँछन्। यस अलावा विश्वभर असर पार्दै गएको जलवायु परिवर्तनको असर लगायत भवन निर्माण र बस्ती विस्तारमा सुरक्षा मापदण्ड नअपनाउँदाको परिणाम देशले बेहोरी रहेको विज्ञहरूको तर्क छ। यसको उदाहरण काठमाडौँका बस्तीमा पसेको बाढी बनेको र यसले खतराको रूप लिन सक्ने जलवायुविदहरू बताउँछन्। हाम्रो प्लानिङ भनेको चाहिँ अबको 20 वर्ष पछाडि कस्तो हुन्छ जलवायु परिवर्तनको सिनारियो, अबको 50 वर्ष पछाडि कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ योजना बनाउने र कुनै ठाउँमा चाहिँ अब खेत तपाईँले भन्नु नि खोला किनारमा चाहिँ घर बनाएको अवस्था त्यो बनाउन दिनु भएन, त्यसलाई चाहिँ अनुमति दिनु भएन। नगरपालिका छ अनुमति दिनु भएन नि त। र यो काठमाडौँलाई चाहिँ एक खालको के भन्छ नि त्यो खतराको घन्टीको रूपमा चाहिँ हामीले लिनुपर्छ र आगामी योजना पनि काठमाडौँ महानगरपालिकाले, ललितपुर महानगरपालिकाले र भक्तपुरको नगरपालिकाले सबैले चाहिँ एकीकृत योजना एउटा महानगरपालिकाको एउटा चाहिँ पालिकाको मात्रै नभएर होल काठमाडौँ भ्यालीमा जति पालिकाहरू छन्, जति स्थानीय सरकार छन् सबैको एकीकृत योजना बनाएर अगाडि बढेन भनेपछि यो खतरा चाहिँ अझ बढ्नेवाला छ। प्रत्येक वर्षायाममा हुने भारी वर्षाका कारण काठमाडौँ सहित देशभर ठूलो धनजनको क्षति हुने गर्छ। यस वर्ष पनि असारको पहिलो सातादेखि सुरु भएको बाढी पहिरोको सिलसिला मंगलबारसम्म रहँदा देशभरको जनजीवन प्रभावित बन्यो। तसर्थ देशभर बाढी पहिरो र डुबानले भयावह अवस्था लिँदै गर्दा यसले निम्त्याउन सक्ने जोखिमप्रति सबै सावधान रहन र सचेतताका उपाय अपनाउन सरकारको आग्रह छ। राजधानी लगायत देशका विभिन्न स्थानहरूमा बाढी पहिरो र भारी वर्षाले ठूलो धनजनको क्षति भएको छ। बुटवल, हेटौडा, नारायणगढ मुगलिङ सडक खण्ड लगायतका देशका विभिन्न स्थानहरूमा बाढी पहिरोले ठूलो धनजनको क्षति पुर्याएको छ। यसप्रति सरकारवाला निकायको ध्यान जान अति आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, कपन, काठमाडौँ। गैरातीदेखि गएको बाढीका कारण देशका विभिन्न स्थान उच्च जोखिममा परेका छन्। विशेष गरेर नदी किनारका बस्तीहरू उच्च जोखिममा रहेका छन् र विशेष गरेर तराई क्षेत्रहरू उच्च जोखिममा छन्। कैलाली, कञ्चनपुर, बाँके, बर्दिया लगायतका क्षेत्रहरू अहिले उच्च जोखिममा रहेका छन्। यस्तै विषयमा थप जानकारी दिनको लागि यति बेला हामीसँग बाराबाट हाम्रा सहकर्मी जितलाल श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। जितलालजी, हजुर ज्योति के छ बारामा बाढीको पछिल्लो विवरण जानकारी गराउनुहोस्। यो वर्षको वर्षायाममा पछिल्लो पटक मनसुन सक्रिय भए अनुसार नै यो चुरेका घाटहरू, चुरेचट्ट र चुरेका शिर, मकवानपुर क्षेत्रमा चाहिँ ठुलो अविरल वर्षा हिजोदेखि नै बेलुकादेखि नै अविरल वर्षाका कारण त्यहाँबाट चुरे भएर बग्ने खोलाहरू जस्तै बाराको भकैया खोला, पसाहा खोला, धनसार खोला, बालगङ्गा खोला लगायत अरू ससाना धेरै खोला खहरेहरू पनि छन्। तर यी प्रमुख यी खोलाहरूमा चाहिँ बाढीको एकदम मात्रा चाहिँ बढेको छ, जसको कारणले आज यो निजगढ नगरपालिका वडा नम्बर 8 स्थित बकिया खोला जुन राजमार्गमा एउटा बकिया पुल पनि छ, त्यो पुलको आजभन्दा 50 वर्ष अगाडि सोभियत सङ्घ रुसले बनाएको जुन तटबन्ध आज चाहिँ गैर रातिबाट चाहिँ त्यो कटान गरेर चाहिँ भत्काएको छ। त्यसको जोखिम चाहिँ एकदम भत्काएको भन्नाले ठ्याक्कै बाढी चाहिँ बस्तीमा पस्नलाई अलि त्यसलाई राम्रोसँग चाहिँ तटबन्ध गरिएन भने फेरि आउने बाढीले चाहिँ बाढी चाहिँ बस्तीमा पस्न सक्ने सम्भावना चाहिँ अधिक देखिएको छ। जतिले उद्धार कार्य के कसरी भइरहेको छ? यो रातिदेखि नै त्यहाँ आसपासका स्थानीय बासिन्दाहरू त्रासमै थिए र बिहान नेपाल प्रहरी सशस्त्र प्रहरीको विपद व्यवस्थापन निजगढ बेस छ, त्यहाँबाट चाहिँ सशस्त्र प्रहरीहरू र फास्ट्यागमा खटिएका नेपाली सेनाहरू पनि बिहानैदेखि चाहिँ त्यहाँ बोरामा बालुवा ग्रेबलहरू भरेर
जुन खोलाले तीव्र कटान पारिएको ड्याममा चाहिँ त्यो स्काभेटर लगायत अरू इक्विपमेन्टहरूको प्रयोगबाट चाहिँ त्यो बोराहरू बाँधेर खसाल्ने काम गरिरहेको छ ज्योतिजी। जसले गर्दाखेरि तत्कालको लागि खेती तर्न सके पनि तर दीर्घकालीन रूपमा चाहिँ त्यो क्षति गर्न सक्ने सम्भावना चाहिँ देखिएको छैन र यसैलाई हेरेर चाहिँ आज यो खबर सुन्नासाथ जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष अथवा अर्थात् बाराका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटा सहितको सुरक्षा निकायहरूको टोली पनि आज त्यो स्थलगत जुन विपद भएको स्थलमा आएर उहाँहरूले अवलोकन गर्नुभयो र बकिया पुलदेखि उत्तरतर्फ थुप्रिएर बसेका ड्राइभरहरूलाई चाहिँ नतिजाने पदार्थहरूलाई चाहिँ हटाउन पर्ने देखिएकोले प्राविधिक टोली खटाएर चाहिँ त्यो नतिजाने पदार्थहरूलाई चाहिँ उचित व्यवस्थापन गर्नुपर्ने हो कि भन्ने उहाँहरूले निष्कर्ष निकाल्नु भएको छ ज्योतिजी। पीडितको व्यवस्थापन के कसरी भइरहेको छ? तत्कालै बाढी चाहिँ बस्तीमा पसि नसकेको अवस्थामा पस्न सक्ने सम्भावना चाहिँ ज्यादै नै बढिरहेको हुनाले अब मलाई लाग्छ अझै पनि पानी राति पर्न सक्ने सम्भावना चाहिँ अधिक नै छ। त्यसले गर्दाखेरि अहिले तत्कालै पीडित भएको अवस्था चाहिँ छैन तर तटबन्ध अथवा त्यो ड्याम चाहिँ तपाईँको तीव्र रूपमा कटान भएको कारणले त्यसलाई रोकथाम मात्रै गरिएको छ ज्योतिजी। त्यहाँको स्थानीय निकायको के कस्तो भूमिका रहेको छ? हो यो बिहान यो रातिदेखि नै यो कुरा चाहिँ स्थानीय नगरपालिकाका प्रमुख सुरजपुरीज्यूलाई यो जानकारी आउन साथ उहाँ राति पनि र एका बिहानै चाहिँ नगरपालिकाको टोली प्राविधिक टोली सहित उहाँ नगर प्रमुख सुरजपुरीज्यू पनि प्रभावित क्षेत्रमा जानुभएको थियो र उहाँकै आग्रहमा स्थानीय क्रसर उद्योगहरूमा भएका टिप्पर नेपाली सेनाहरू फास्ट्र्याक निर्माणका लागि आएका नेपाली सेनाहरूको डोजर टिप्परहरू पनि प्रयोग गरेर त्यो ठाउँलाई सुरक्षित बनाउने प्रयास चाहिँ उहाँहरूले गरिरहनु भएको छ ज्योतिजी। उहाँ हुनुहुन्थ्यो बाराबाट जितलाल श्रेष्ठ। 3 दिनदेखि परेको अविरल वर्षाले अहिले देशैभरको जनजीवन प्रभावित भएको छ र बारामा के कस्तो छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। निजी विद्यालय सङ्गठनहरूले निजी लगानीको शिक्षा क्षेत्रलाई निरुत्साहित गर्ने गरी सरकारले शिक्षा सम्बन्धी ऐन अघि बढाउन खोजेको भन्दै आपत्ति जनाएका छन्। मङ्गलबार नेसनल प्याप्सन हिसान र प्याप्सनले संयुक्त रूपमा काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विद्यालय क्षेत्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080ले निजी लगानीको शिक्षा क्षेत्रलाई निरुत्साहित गर्ने भन्दै आन्दोलनको समेत घोषणा गरेका हुन्। उक्त विधेयकले कम्पनी मार्फत सञ्चालित विद्यालयहरूलाई 5 वर्षभित्र गुठीमा रूपान्तरण र दायित्व फरकको विषयलाई समावेश गरेको यसले निजी लगानीको शिक्षा क्षेत्र थरायसी हुने उनीहरूले जनाएका छन्। शैक्षिक संस्थाहरूलाई व्यवस्थित, मर्यादित र लगानीको सुरक्षाका बारेमा आवाज उठाउँदै आए तापनि सुझावहरूलाई व्यवस्था गरी विधेयक अघि बढाउनु अत्यन्तै दुःखद भएको हिसानका अध्यक्ष रमेश सिलवालले बताउनुभयो। नहुनु पर्ने हो तर मैले गरेको होइन, शिक्षा सचिव पनि लाचार छाया बन्नु भएको छ। मैले पेश गरेको होइन, हामीभन्दा अगाडि पेश भएको हो भने हामीले एउटा प्रश्न उठायौँ। क्याबिनेटमा त तपाईँ पनि हुनुहुन्छ नि त, क्याबिनेट बैठकले त पास गरेको हो नि त भन्दा हो भन्नुहुन्छ। उसो भए के गर्नु त भने संशोधन हाल्नुहोस्। संशोधनमा मान्य ज्यूहरू पोजिटिभ हुनुहुन्छ, म पनि पोजिटिभ हुन्छु, त्यस पछाडि यसलाई संशोधन गरौँला भन्ने जस्तो गैर जिम्मेवार जवाबहरू हामीले प्राप्त गर्यौँ। उहाँले शिक्षा क्षेत्रका लागि ल्याइएको ऐनका विषयमा यस क्षेत्रसँग सम्बन्धित निकायहरूसँग पनि छलफल नगरेको आरोप लगाउनुभयो।
कञ्चनपुर भन्सार परिसरभित्र रहेका सवारी साधनहरू समयमै लिलाम नहुँदा कबाडमा परिणत हुँदै गएका छन्। कञ्चनपुर भन्सार कार्यालयले गड्डा चौकीले चोरी पैठारी तथा विभिन्न मुद्दामा जफत गरिएका सवारी साधन समयमै लिलाम गर्न नसक्दा यी थन्किएका सवारी साधनहरू कबाड बन्दै गएका हुन्। कञ्चनपुरबाट ऐश्वर्या कुँवरको रिपोर्ट। कञ्चनपुर भन्सार कार्यालयभित्र रहेका सवारी साधन समयमा लिलाम नहुँदा कबाड बन्दै गएका छन्। विगत 5 वर्षदेखि करोडौं मूल्य बराबरका दर्जनौं 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनहरू भन्सार परिसरमा थन्किएका छन्, जो दिनानुदिन कबाडीमा परिणत हुँदै गएको छ। यसले सरकारको करोडौं आम्दानी हुने सक्ने सम्भावना पनि गुम्ने खतरा बढेको छ। विगतका वर्षहरूमा कोरोनाको जोखिम बढेको कारण देखाउँदै लिलाम प्रक्रिया हुन नसके पनि त्यसपछिका आर्थिक वर्षमा पनि विभिन्न खाले समस्या देखाएर भन्सार कार्यालयले ती सवारी साधन लिलाम गर्न सकेको छैन। कार्यालयले समयमै मूल्याङ्कन समितिको बैठक नै राख्न नसकिएको भन्दै भन्सार कार्यालयमा लिलाम गर्नुपर्ने सवारी साधनको मूल्याङ्कन गर्नका लागि मेकानिकल इन्जिनियर र कर्मचारीहरूको जनशक्तिको कमी तथा सवारी साधनका मोडल लगायत कार्य हुन नसक्दा लिलामी प्रक्रियामा ढिलाइ भएको कञ्चनपुर भन्सार कार्यालयले जनाएको छ। अधिकांश सवारीको मुद्दाको समेत फैसला हुन बाँकी रहेको र हरेक गाडीको मोडल भिडानका लागि सम्बन्धित कम्पनी या एजेन्सीलाई इन्जिनियरले सवारी साधनको मूल्याङ्कन गरी मूल्य निर्धारण गरेपछि मात्रै लिलामी प्रक्रिया अगाडि बढ्ने गड्डा चौकी भन्सार कार्यालयले जनाएको छ। कञ्चनपुर भन्सार कार्यालय नेपालको भन्सार कार्यालयमा राजस्वको हिसाबले गणना गर्दा सानो भन्सार कार्यालयमा पर्दछ। सानो भन्सार कार्यालय भएको कारणले गर्दा यसको राजस्व लक्ष्य पनि सानै छ। यसको राजस्व लक्ष्य चाहिँ गत वर्ष आर्थिक वर्ष 79-80मा 58 करोड 96 लाख थियो, अर्थात् 59 करोड। त्यसमा हामीले 42 करोड 10 लाख उठाएर लक्ष्यको 71.40% असुल गर्न सफल भएको छ। यो राजस्व असुली अहिलेको भन्सारको टोटल भन्सारको अवस्था हेर्दाखेरि चित्त बुझ्दो नभए पनि राष्ट्रिय एभरेजभन्दा माथि भएकोले सन्तोषजनकै रूपमा लिनुपर्छ। अहिले भन्सार कार्यालयमा 500 भन्दा बढी जीप, कार, ट्रक, भ्यान लगायतका सवारी साधन लिलामको पर्खाइमा रहेका छन्। चोरी पैठारी र तस्करीका लागि प्रयोगमा ल्याइएका सवारी साधन प्रहरीले बरामद गरी भन्सार कार्यालय पुर्याउँदै आएको छन्। विगत 5 वर्षदेखि खुला आकाशमा रहँदा राम्रै अवस्थामा भएका सवारी साधन पनि खिया लागेर थोत्रिँदा मूल्याङ्कन समेत वर्षेनी घट्दै गइरहेको र कबाडीको दरमा बिक्री हुने देखिएको छ। कञ्चनपुर भन्सार कार्यालयमा विभिन्न समय र मुद्दा बरामद गरिएका लाखौं रकम बराबरका सवारी साधन समयमै लिलाम प्रक्रियामा जान नपाउँदा कबाड बन्दै गएका छन् भने अर्कोतर्फ भन्सार कार्यालयले यी सवारी साधनको लिलामी गरी बिक्री नगरे नेपाल सरकारले करोडौं आम्दानी गुमाउनु पर्ने हुन्छ। त्यसैले भन्सार कार्यालयले ती सवारीको लिलामी प्रक्रियामा जानु जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट ऐश्वर्या कुँवरको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि पूर्वी युक्रेनी सहर पोक्रोभस्कमा रहेको आवासीय भवनमा रुसद्वारा मिसाइल आक्रमण, कम्तीमा 5 जनाको मृत्यु, केही घाइते। र पाकिस्तान क्रिकेट टिमका कप्तान बाबर आजमको T20 क्रिकेटमा 10औं कीर्तिमानी शतक। श्रीलङ्कामा जारी लङ्का प्रिमियर लिगमा बाबर कोलम्बो स्ट्राइकर्सबाट खेल्दै। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको।
अहिले बजारमा हरियो तरकारीको मूल्य आकाशिएको छ। त्यसमा पनि गोलभेडाको मूल्य त अस्वाभाविक रूपमा वृद्धि भएको छ। अहिले बजारमा 1 केजी गोलभेडाको मूल्य 100 रुपैयाँदेखि 190 रुपैयाँसम्म पर्न थालेको छ। नेपालमा गोलभेडाको उत्पादन कम हुनु र भारतीय निर्यात बढ्नु लगायतका कारणले नेपाली बजारमा गोलभेडाको मूल्य एकाएक महँगिएको हो। मेनुका लम्सालको रिपोर्ट। केही दिनदेखि बजारमा गोलभेडाको मूल्यले आकाश छोएको छ। 2 साता अघिसम्म 50 रुपैयाँ हाराहारीमा आउने गोलभेडा अहिले 1 किलोकै 190 रुपैयाँसम्म पर्न थालेको छ। जबकि झन्डै 1 महिना अघि मात्रै गोलभेडा उत्पादक किसानहरूले गोलभेडाले बजार मूल्य नपाएको भन्दै सडकमै फालेर विरोध गरेका थिए। तर त्यही गोलभेडाको मूल्य अहिले अस्वाभाविक रूपले बढेको छ। त्यसबेला गोलभेडा प्रति किलो 15 देखि 30 रुपैयाँमा खरिद बिक्री भएको थियो। केही अघि त काठमाडौँमा 4 रुपैयाँ किलोमा समेत गोलभेडा नबिकेपछि व्यापारीले सडकमा गोलभेडा फालेर विरोध गरेका थिए। तर अहिले त्यही गोलभेडाको मूल्य प्रति किलो 200 को हाराहारीमा पुगेको छ। उत्पादन र आपूर्ति कम हुँदै गएपछि अहिले गोलभेडाको भाउ महँगिएको व्यापारीहरू बताउँछन्। यसका साथै भारतमा समेत निर्यात भएको कारण गोलभेडाको मूल्य बढेको छ। भारतीय बजारमा राम्रो मूल्य पाएपछि नेपाली उत्पादनको 60% गोलभेडा भारत निर्यात हुने गरेको व्यापारीहरूको भनाइ छ। व्यापारीहरूका अनुसार गोलभेडाको मूल्य यस वर्षकै सबैभन्दा महँगो भएको छ। अब झन्डै आजभन्दा 2 महिना अगाडि टमाटर फाल्न पर्ने अवस्था किन भयो भन्दाखेरि तपाईको यो हाम्रो काठमाडौँ बाहिर पनि उत्पादन भएको, काठमाडौँ बाहिर माग नभएको र तपाईको टमाटर चाहिँ भारतसम्म पुग्ने गरेको थियो। यसपालि चाहिँ तपाईको गएन त्यतिखेर हैन। अहिले चाहिँ तपाईको यहाँको लोकल उत्पादन चाहिँ भारत चाहिँ निर्यात भएको कारणले गर्दाखेरि मूल्य बढेको हो। अहिले काठमाडौँ उपत्यकामा मात्र होइन, देशका अधिकांश जिल्लामा गोलभेडाको मूल्य छोइन सक्नु छ। अब यो हाम्रो अब कोल्ड स्टोर गर्ने अब सरकारले त्यतातिर कृषितिर अलिकति ध्यान दिएर हैन अब कोल्ड स्टोर गर्ने एउटा प्रावधान भइदिए हामीलाई पनि सजिलो हुन्थ्यो। अब त्यो नभएर अलिकति यो जुन बेला उत्पादन हुन्छ नि त्यति बेला अब जस्तो आयो त्यस्तै खानु पर्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो नै परिरहेछ। बजारमा एकाएक गोलभेडाको मूल्य अस्वाभाविक महँगो भएपछि यसको चर्चा अहिले घरको भान्साकोठादेखि सामाजिक सञ्जालसम्म पुगेको छ। यसरी हरेक उपभोक्ताको भान्सामा दैनिक प्रयोग हुने तरकारी गोलभेडालाई अन्य तरकारीजन्य वस्तु जस्तै भण्डार गर्ने गुणस्तर भण्डार केन्द्र छैन, जसले गर्दा कहिले फाल्नुपर्ने अवस्था आउँछ भने कहिले अभावमा खड्किनु पर्छ। अहिले गोलभेडाको मूल्यको अवस्था त्यस्तै छ। अब यस्तो किसिमका दिनहरू अब मूल्य नपाउने दिनहरू पनि आउँछन् अथवा कुनै दिन अति उच्च मूल्य पाउने दिन पनि आउँछ। यो 1 महिनाको अन्तरालमा देखियो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता किसिमका संरचनाहरू सुविधाहरू चाहिँ हुनुपर्छ। हुन सकेको भए सम्भवतः त्यति बेला किसानहरूले रुनु पर्दैन थियो र अब अहिलेको जुन बेनिफिट हो त्यो बेनिफिट अहिले आएर पाउँथे उनीहरूले हैन। अब यदि लामो अन्तराल राख्न मिल्छ मिल्दैन अब त्यो टेक्निकल कुरा हो, तापनि चाहिँ बेनिफिट लिन सक्ने चाहिँ सम्भावनाहरू चाहिँ छ। कालीमाटी तरकारी तथा फलफुल बजारमा अन्य समयमा 60 देखि 65 टनसम्म गोलभेडा भित्रने गरेकोमा अहिले भने 40 देखि 45 टनमा सीमित बनेको छ। अझ लगातार भइरहेको वर्षाले बाढी तथा पहिरो लगायतका विपदका घटना बढिरहँदा र बाटो अवरुद्ध हुँदा आपूर्ति समेत प्रभावित भएको छ। त्यसैले मूल्य अझै केही दिन महँगिने आंकलन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सुन तस्करी प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने अडानमा एमाले कायमै, तस्करीको जरोसम्म पुगेर संलग्नलाई कारबाहीको दायरामा ल्याउन माग। अविरल वर्षाका कारण काठमाडौँका विभिन्न क्षेत्र डुबानमा, बागमती र मनोहरा खोला आसपासको क्षेत्रमा रहेको बस्तीहरूमा बाढी पस्यो। देशका अन्य भागमा पनि बाढी पहिरोले समस्या। 3 दलले संसदलाई बन्धक बनाएको रवि लामिछानेको आरोप। संसदीय समितिमा भागभण्डा गरेर संसदीय नियमावली विपरीत काम गरेको लिङ्गदेनको धारणा।
नेकपा एकीकृत समाजवादीका एकपछि अर्को नेता कार्यकर्ता एमालेमा फर्कन थाले। सकसमा माधव नेपाल पार्टीभित्र अहङ्कारवाद हावी भएको आरोप। र प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको संसदीय सुनवाई प्रक्रिया अघि बढ्यो। श्रेष्ठ विरुद्ध उजुरी आह्वान गर्ने संसदीय सुनवाई समितिको निर्णय। हौस् सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।